मन्त्रीमण्डल विस्तारमा देउबालाई सकस गठबन्धनका शीर्ष नेता आन्तरिक छलफलमा माधव कुमार नेपाल बाहेक सबैले पार्टीमा ठाउँ छ अध्यक्ष केपी शर्मा ओली केपी शर्मा ओलीलाई अध्यक्ष राखिरहे एमाले धुलो पिठो भएर जान्छ मेटमणि चौधरी माधव नेपालको कारणले होइन केपी ओलीकै कारणले उहाँको सरकार ढलेको हो रघुजी पन्त माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन पुष्पकमल दाहाल प्रचण्डको आग्रह कुलमान घिसिङ विद्युत प्राधिकरणमा फर्किँदै फाइल उठाउने काम सुरु सरकारले कुलमान घिसिङलाई यसै हप्ता प्राधिकरणमा नियुक्त दिने भएपछि देशैभरि खुसियाली माधव नेपाललाई लाल गद्दार भन्दै उनकै गृह जिल्ला रौतहडमा घर घेराउ सहित विशाल प्रदर्शन माधव नेपालको प्रस्ताव बोकेर बालकोट पुगेका भीम रावल र सुरेन्द्र पाण्डे निराशा मन्त्रीको नाम टुङ्गो लगाउन सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच बैठक बस्दै माधव कुमार नेपाल गद्दारी हुन् अपराधी हुन् उनलाई एमालेमा ठाउँ छैन केपी शर्मा ओलीले लत्याएका कुलमान घिसिङलाई देउबा र प्रचण्डले पुनर्नियुक्ति दिने र कुलमान घिसिङले इतिहासमा निकै राम्रो काम गरेको भन्दै सरकारले गर्यो यति ठुलो घोषणा अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन अन्तत नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीबाट निष्कासन गरेको घोषणा गरेका छन् नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी बैठक अध्यक्ष ओलीले बाटो बिराएका साथीहरूले आफ्नै पार्टीको सरकार ढालेर दक्षिण पन्थीको सरकार बनाएको सन्दर्भ जोड्दै त्यस्ता मुख्य व्यक्तिलाई पार्टीमा कुनै पनि ठाउँ नहुने बताएका छन् उनले भने माधव कुमार नेपाल बाहेक अरू नेताहरू जो गल्ती महसुस गरेर आउनेछन् भने स्वागत गरिनेछ तर नआउनेहरू छुट्दै जाने बताएका छन् अन्यसँग अहिले पनि कुराकानी भइरहेको उनको भनाइ रहेको छ भने अहिलेको परिस्थितिमा उच्च मनोबलका साथ आन्दोलन सशक्त बनाउनु पर्नेमा आवश्यकता औल्याउँदै अध्यक्ष ओलीले खुट्टा तान्ने माधव नेपाल अब पार्टीमा नरहेकोले अब चुनाव निष्पक्षै जित्ने उनले बताएका छन् दर्शकबिन यता भने नेकपा एमालेका नेता मेटमणि चौधरीले अध्यक्ष केपी शर्मा ओली रहिरहे सिङ्गो एमाले धुलो पिठो हुने बताएका छन् एमाले धुलो पिठो भएमा सिङ्गो कम्युनिस्ट आन्दोलन सकिने उनको भनाइरहेको छ भने देश संविधान र कम्युनिस्ट आन्दोलनको खातिर ओली बिनाको एमाले निर्माणमा जुट्नु पर्ने भन्दै माधव कुमार नेपाल समूहमा रहेका मेटमणि चौधरी सके ओलीलाई हटाएर एकता जोगाउने नसके 40% सदस्य पुर्याएर अर्को पार्टी बनाउने आफूहरूको स्पष्ट बटन लाइन भएको उनले बताएका छन् दर्शकबिन तर यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पार्टीबाटै निष्कासन गरेको घोषणा गरे तापनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी कमिटी बैठक आज 3 बजे बस्ने भएको छ यसैबीच ललितपुरको च्यासुल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बैठक तय भएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन् भने बैठकका लागि हिजो शनिबार नै तयार गरिएका मुख्य 3 एजेन्डामा केन्द्रित भएर छलफल हुने उनले बताएका छन् कार्यालय सचिव तामाङका अनुसार केन्द्रीय विभागहरू पूर्णता दिने विधान महाधिवेशनको तयारी र पार्टी सदस्यताका नवीकरण र विवरण मुख्य एजेन्डा भएको बताएका छन् त्यसैसँग विघटित कार्यदल सदस्यहरूले आन्तरिक विवाद समाधानका लागि प्रयास समेत जारी राख्नु भएकाले 3 बजे अघिसम्म सो प्रयास हुने उनले बताएका छन् यसैबीच एमाले स्थायी कमिटिको बैठक 3 बजे बस्नेछ भने नेता नेपाललाई मनाउने प्रयासमा ओली पक्ष जारी रहेको छ दर्शक पनि यता भने नेकपा एमालेका नेता प्रभावशाली नेता रघुजी पन्तले केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नु माधव कुमार नेपाल जिम्मेवार नभएर ओली आफै स्वयं नै जिम्मेवार भएको टिप्पणी गरेका छन् आज बिहान यिनले कुराकानी गर्दै उनले यस्तो बताएका छन् भने उनले भने केपी शर्मा ओलीकै कारण उहाँको सरकार ढलेको हो यसमा माधव कुमार नेपालको कारण होइन 2/3 नजिकको सरकार थियो ठुलो पार्टी नेकपा थियो तर त्यो पार्टी फुट्यो कसले गर्दा भन्दा ओलीजीको आफ्नै कारणले गर्दा उहाँसँग झन्डै 2/3 बहुमतको सरकार थियो अनि भइरहेका सहमति र अन्तर पार्टी निर्देशनलाई कार्यान्वयन नगर्दा नेकपा फुटेको बताएका छन् एमाले र माओवादीमा विभाजित भयो त्यही भएर उहाँकै कारण झन्डै 2/3 बहुमतको सरकार अल्पमतमा आयो त्यसपछि आएर पार्टी फुटेको हो यो सबै त उहाँको गल्तीले गर्दा हो यसलाई त उहाँले पनि फर्केर हेर्नु पर्थ्यो नि उनले बताएका छन् दर्शक पनि यसैबीच यता भने मन्त्रीमण्डल विस्तारमा देउबालाई सकस परेको छ भन्दै गठबन्धनका शीर्ष नेताहरू यति बेला आन्तरिक छलफलमा जुटेर आएका छन् नयाँ सरकार गठन भएको 1 महिना नपुग्नै लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन
किनभने मन्त्रालय बाँडफाँडमा सहमति छुट्न नसक्दा नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारले कुनै पनि महत्त्वपूर्ण काम अघि बढाउन सकेको छैन। गत साल 29 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेका छैन। काङ्ग्रेस र माओवादीबाट दुई दुईजना मन्त्री र एकजना राज्य मन्त्रीका साथमा देउवाले सरकार हाँकिरहेको अवस्था रहेको छ भने 25 सदस्यीय मन्त्री परिषदमा 19 मन्त्री नियुक्त गर्न बाँकी रहेको छ। तर एकातिर 25 जना भन्दा ठूलो मन्त्री परिषद बनाउन नमिल्ने तर्क आफ्नै दलमा पनि आकांक्षी धेरै भएपछि देउवालाई सकस भएको छ। गठबन्धनको सरकार भएकाले सबै दललाई हैसियत अनुसारको मन्त्रालय दिनुपर्ने देउवालाई दबाब छ भने मन्त्री परिषद विस्तार नहुँदा कतिपय प्रशासनिक कामहरू ओझेलमा परेका छन्। मन्त्री नहुँदा व्यवस्थापन कमजोर हुनुका साथै जनताले फरक अनुभूति गर्न नपाएको गुनासो गरिरहन थालेका छन्। काङ्ग्रेस माओवादी जसपा नेकपा एमालेको माधव नेपाल समूह र जनमोर्चा सम्मिलित गठबन्धनबाट देउवालाई मन्त्री छान्न सकस परेको हो भने गठबन्धनका दलहरूले मन्त्रीको नाम नपठाउँदा मन्त्री परिषदले पूर्णता पाउन नसकेको काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन् भने यद्यपि जनमोर्चाले सरकारमा नजाने बताइसकेको छ। दर्शक भने यसैबीच यता दोस्रो तहका नेता पार्टी कता गर्न प्रयासरत भइरहेका छन् भने एमालेमा तर अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको बोली र क्रियाकलाप भने एकता भन्दा पार्टी विभाजन उन्मुख रहेको छ। शनिबार ओली र नेपाल छुट्टा छुट्टै कार्यक्रममा सहभागी भए दुवैले एकताका भन्दा एकता विरोधी अभिव्यक्ति दिएका छन् भने दुवै नेताका गतिविधिले अब एक ठाउँमा बस्न नसक्ने झल्को दिन लागिरहेको छ। ओली र नेपालको बोलीले एकातामा एमाले एकतामा यति बेला धरा परिरहेको छ। दर्शकबिन अन्तत देउबा सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्त दिने भएको छ। मन्त्री परिषद विस्तार हुने बित्तिकै सरकारले कुलमान घिसिङलाई नियुक्ति दिन लागेको छ। दर्शकबिन के अझै पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा राख्नुपर्छ? यदि राख्नुपर्छ भने यस भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, पर्दैन भने नो भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने तयारी सुरु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशनमा ल्याउने तयारी थाल्न ऊर्जा जल स्रोत तथा सिंचाइ मन्त्री पम्फा भुसाललाई निर्देशन दिएका छन्। ऊर्जा मन्त्रालय स्रोतका अनुसार त्यस सम्बन्धी फाइल उठाउने काम सुरु भइसकेको छ। घिसिङलाई प्राधिकरण वार्षिक उत्सवको औपचारिक कार्यक्रम सकिए लगतै पुनः जिम्मेवारी दिने गरी काम अघि बढेको प्रचण्डका एक सचिवालय सदस्यले जानकारी दिएका छन्। विद्युत प्राधिकरणको वार्षिक उत्सव भदौ 1 हो। घिसिङ प्रचण्ड निकट मानिन्छन् भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घिसिङलाई 2073 भदौ 29 गते 4 लागि घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेका थिए। 2078 भदौ 28 कार्यकाल सकिएर घिसिङ गएका थिए भने लोड सेडिङ अन्त्य र प्राधिकरण भित्रका व्यतिथि अन्त्यका लागि भूमिका खेलेको भन्दै घिसिङ जनता माझ लोकप्रिय भएका छन्। सरकार परिवर्तन भएसँगै घिसिङलाई पुनः प्राधिकरणको नेतृत्व दिन जनस्तरबाट माग उठ्न थालेको छ भने तत्कालीन ऊर्जा जल स्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनः अनन्तले कुलमान घिसिङलाई निरन्तरता दिने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा त्यति बेला लगेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीको अनिच्छाका कारण उक्त प्रस्ताव मन्त्री परिषदको एजेन्डामा राखिएको थिएन भने घिसिङलाई पुनः प्राधिकरणको नेतृत्वमा निरन्तरता दिन चाहेको र मन्त्री परिषदमा प्रस्ताव लगेको अभिव्यक्ति दिएपछि ओलीले मन्त्री पुनलाई बालुवाटार बोलाएर समेत हप्काएका थिए। दर्शकबिन तत्कालीन नेकपाका अध्यक्ष प्रचण्डले पनि घिसिङको निरन्तरताका लागि ओलीलाई दबाब दिएका थिए। तर ओली तयार नभएको अवस्था रहेको थियो। आम नागरिकहरूले कुलमान घिसिङको पुननियुक्तिका लागि दबाब दिए पनि केपी शर्मा ओलीको सरकारले हितेन्द्र देव साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएका थिए, जुन चाहिँ उनी यति बेला भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। ओलीले राम्रो काम गरेर प्रसिद्ध कमाएका घिसिङलाई रोकेर सालोलाई प्राधिकरणको जिम्मेवारी दिएको भन्दै यति बेला चर्को आलोचना भएको समेत छ भने त्यति बेला पनि भएको थियो। यद्यपि इलामका स्थायी बासिन्दा साक्य ओली पत्नी राधिका साक्यका नातेदार रहेको बताइएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। माधव कुमार नेपालको प्रस्ताव बोकेर बालकोट पुगेका सुरेन्द्र पाण्डे र भीम रावल निराशा भएर फर्किएका छन्। नेकपा एमालेको स्थायी समिति बैठक आज दिउँसो 3 बस्ने भएको छ। तुलसीलाल अमात्य प्रतिष्ठान च्यासलमा बस्ने बैठकमा एमाले केन्द्रीय विभागहरूको पूर्णता विधान, महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरण र वितरण छलफलका एजेन्डा तय गरिएका छन्। यिनै विषयमा छलफल गर्न शनिबार बोलाइएको स्थायी समितिको बैठक विघटित कार्यदलका सदस्यहरूको आग्रहमा आइतबारसम्म स्थगित गरिएको थियो। विघटित कार्यदलका सदस्यहरूको शनिबार बिहान बसेको बैठकले स्थायी समिति बैठक स्थगित गरेर सहमति जुटाउन प्रयास गरेको थियो भने सोही अनुसार माधव कुमार नेपाल पक्षका नेताहरू भीम रावल र सुरेन्द्र पाण्डे शनिबार अपरान्ह पहिला वरिष्ठ नेता माधव कुमार नेपाल र त्यसपछि केपी शर्मा ओलीसँग
भेटवार्ता गरेका थिए। रावल र पाण्डेको भेटमा अध्यक्ष ओली र नेपाल दुवैले आफूले अघि सार्दै आएका अडान नछोड्ने बताएका थिए भने नेता नेपालले ओलीसँग समान हैसियतमा मात्रै एकता हुने अडान अघि सार्दै आएका छन् भने ओली दोस्रो दिन तयार भए पनि समान हैसियत नदिने अडान लिएका छन्। ओली पक्षीय नेता सुभाष चन्द्र नेमाङले पार्टी एकताका लागि शनिबारको स्थायी समिति बैठक आज सम्मलाई स्थगित गरिएको जानकारी दिएका छन्। आम नेता कार्यकर्ताको चाहना पार्टी एकताकै पक्षमा छ, त्यही भएर हामीले पहल र प्रयास गरिरहेका हौ। नेता नेमाङले भने हुँदैन नहुने भएपछि त अघि बढ्नुको विकल्प नहुने भन्दै उनी अगाडि बढ्ने बताएका छन्। नेताहरूका अनुसार अध्यक्ष ओलीले माधव कुमार नेपाल बाहेकको पार्टी एकता र माधव नेपालले ओली समान हैसियत खोजेकाले एकता प्रक्रिया जटिल बन्दै गएको उनले निष्कर्ष निकालेका छन्। ओली र नेपाल दुवैका प्रष्ट अडान छन्। नेता नेपाल पार्टीका सबै निर्णयमा आफू र ओलीको समान हैसियत हुनुपर्ने र त्यसका लागि दुवैको हस्ताक्षर अनिवार्य गर्ने शर्तमा मात्र एकता गर्न चाहन्छन्, तर ओली त्यस कुरामा सहमत नभएको देखिएका छन्। एमालेका एक स्थायी सदस्य समितिका सदस्य भन्छन्, यस्तो अवस्थामा परिवर्तन नआउँदासम्म एमाले एकाएक हुने सम्भावना कमजोर बन्दै गएको समेत बताएका छन्। यसैबीच माधव कुमार नेपालको प्रस्ताव बोकेर बालकोट पुगेका ती नेताहरू निराश भएर फर्किएका छन्। दर्शक पनि यसैबीच यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई लाल गद्दार भन्दै उनकै गृह जिल्ला रौतहटमा विशाल मोटरसाइकल र्याली प्रदर्शन सहित उनको घर घेराउ गरिएको छ। शनिबार काठमाडौँमा नेपाल निकट अखिल फोर्सले आयोजना गरेको मोटरसाइकल र्यालीको काउन्टर र्याली रौतहटमा निकालिएको हो। व्यतिथिका विरुद्ध लड्न र समाजवाद स्थापनाको संघर्षका लागि नवगठित वामपन्थी संगठन आइटी आर्मीले नेपाल लाल गद्दार रहेको भन्दै जन प्रदर्शन गरेको छ। यसैबीच र्यालीमा सहभागीहरूले लाल गद्दार माधव कुमार नेपाल मुर्दाबाद, माधव नेपाल लाल गद्दार होसियार, भ्रष्टाचारी होसियार, लुट आतंक बन्द गर जस्ता नारा लगाउँदै जिल्ला परिक्रम गरेका थिए। मोटरसाइकल र्यालीमा वामपन्थी नेताहरू उपेन्द्र शाह, कुन्दन कुशवा, राजकिशोर यादव, त्रिभुवन शाह चन्द्र बैठा, राजन यादव लगायतका नेताहरू समेत सहभागी रहेका थिए। दर्शक पनि यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच अहिले नेपाल निवास कोटेश्वरमा भेटवार्ता चलिरहेको छ। सत्ता सहकार्य बारे छलफल गर्नका लागि नेता नेपाललाई भेट्न प्रचण्ड उनको निवासमै पुगेका हुन्। एमालेको माधव कुमार नेपाल समूहलाई सरकारमा ल्याउने कसरतमा दाहाल छन्, तर माधव कुमार नेपाल समूह भित्र सत्तामा जाने कि नजाने भन्नेमा तीव्र मतभेद भइरहेको छ। केही पार्टी एकतामा जोड दिँदै सरकारमा जान नहुने बताइरहेका छन् भने कतिपयले आफैले निर्माण गरेको सरकारमा सहभागी भएर हिस्सा लिनुपर्ने बताइरहेका छन्। पार्टी एकताका लागि प्रयास गर्ने भन्दै शनिबार एजेन्डामा प्रवेश नै नगरी एमाले स्थायी कमिटी बैठक स्थगित भएको थियो भने हिजो स्थगित भएको बैठक आज अपराह्न 3 बजे बस्ने, माधव कुमार नेपाल समूह सहभागी नभए पनि उक्त बैठक अगाडि बढाउने तयारी एमाले संस्थापन समूहले बताएको छ। अध्यक्ष ओलीले माधव कुमार नेपाललाई अपराधीको संज्ञा दिँदै उनी जस्ता एमालेमा स्थान नरहेको अभिव्यक्ति शनिबार पनि दोहोऱ्याएका छन् भने शनिबारकै अर्को एक कार्यक्रममा वरिष्ठ नेता माधव कुमार नेपालले देउबा सरकार सफल हुनुपर्ने धारणा व्यक्त गर्दै फेरि पनि फर्केर प्रधानमन्त्री बन्न सकिन्छ कि भनेर जालझेल नगर्न ओलीलाई चेतावनी दिएका